मर्निङ गाइज आफ्टर अ लङ टाइम म भ्लग बनाउँदैछु आज किनकि हाम्रो आज फिल्ड भिजिट हो अरू दिन यस्तो टपिक पाउँदिनँ नि त मैले टपिक नै थिएन कि भिडियो बनाउँदै सो नबनाएको हो तपाईँहरू मिस गर्दै हुनुहुन्छ भने आज मेरो पुरा भ्लग हेर्नुहोस् ल अब आज र भोलि चाहिँ मैले भ्लग हाल्छु क्या हाल्छु अब म रेडी हुँदाखेरि त गाइज सेम प्रब्लम पहिला जस्तै के लगाउँ हुन्छ लुगाहरू होइन त्यसको लागि मलाई सोच्नुपर्ने हुन्छ 5-10 मिनट त्यसमा मेरो टाइम जान्छ अब म रेडी भएर अनि तपाईँहरूलाई वेलकम टु माई न्यू भ्लग गर्छु सो गाइज अब हामी रेडी भइसक्यौँ अब निस्किन्छौँ एकदमै ढिलो भइसकेको छ हामीलाई यहाँ छ ल गाइज हामी गयौँ पुगिसकेको बस्नु त उता छ एउटा कन्ट्याक्टर अर्को बस उता छ हेर्नुहोस् यहाँ स्टप हेर्छु राम्रो गाना आउन सामान बोक्दै हो है हैन पछि भाडे केटामा चाहिँ उता छन् हामी चाहिँ जाँदैनौँ भाइ उभ्याउ त जानुपर्ने भयो के गर्ने होला ओइ उता पुल छ आउँछ घुमेर आउँ पुल उहाँ हेर्नु माया प्रेम यस्तो हुन्छ अब हामी त्यो पुलबाट जान्छौँ गाइज यहाँबाट आएन हामीहरू मेहनती है निस्केर लडायो भने सजिलो त्यही भएर र ठुलो हो क्या मछली देखो मछली जल की पानी फेरि गयो उनीहरू पानीमा ल ल हाँ भन न आखिरी 6 7 यस सर हामी उताबाट फाइनली गाइज हाम्रो सक्यो अब हामी खाना खान जाँदैछौँ धेरै काम गऱ्यौँ गाइज आज हामी धेरै खाना जाँदैछौँ खाजा भनौँ कि खाना बनाऊँ जे खाए पनि खाने हो यता हामी गयौँ अब वाउ नाइस राम्रो छ हेर्दा त छिटो आऊ त हामी खाना खान्छौँ बसिसक्यौँ सबै साथीहरू हेर्नु सबै हामीहरू खाना खाँदैछौँ यहाँ यता पनि छ साथीहरू खाना कस्तो लाग्यो तिमीहरूलाई मिठो छ ठिकै छ राम्रो छ यहाँको खाना कस्तो लाग्यो तिमीहरूलाई एकदम नराम्रो नयाँ कहिले नआउनु एकदम राम्रो यहाँबाट निस्क्यौँ जान्छौँ अब हामी जाँदैछौँ गाइज ब्याक हालत दाम भइसक्यो सबै जाँदैछौँ हामीहरू कति भयो अङ्कल यो 10 तिमी यहाँ राख्दैछु ल
भमिट नहुने औषधि कारण साथीहरू फेरि बोतल लिन गए होटलमा आइरहेको छन् अब हामी जान्छौँ ल जाम ओइ चाँडो ढिलो भयो कि लास्टै यो हामी यहाँको बस्दा होइन नि है अर्को हामी गयौँ गाह्रो भइसकेको छ हल्का जोकेको छ क्या सबको हालत त्यही हाल भइसक्यो